हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा सजिलो र हेल्दी तरकारीको रेसिपी लिएर। अब हेर्दै गर्नुहोला यो हेल्दी र सजिलो तरकारी कसरी बनाउँदो रहेछ र के को तरकारी बनाउँदै रहेछ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म चाहिँ आएको छु तपाईँहरूको माझमा बिना तेल बिना मसला हालेर चाहिँ यो चिकनको चाहिँ तरकारी बनाउने छु है त, मुला हालेर। किन सुक्खा तरकारी मात्रै खाने भनेर चाहिँ आज चाहिँ मलाई चाहिँ समर भए तापनि किन यो झोल भएको तरकारी खानु मन लाग्यो, अलिकति सुप टाइपको। किनभने यो चाहिँ म चाहिँ बिना मसलामा र बिना मसला बिना तेलमा चाहिँ चिकन बनाएर खानु मन लागेर चाहिँ मैले चाहिँ त्यही रेसिपी लिएर आएको छु अनि तपाईँहरूलाई पनि सेयर गरौँ कि भनेर छोटो भिडियो एउटा खिचेको छु है। अनि यो अदुवा लसुनलाई चाहिँ मसिनो पाराले चाहिँ नुन हालेर चाहिँ कुट्ने छु है त। अनि अब यो सुरु गरौँ यो मासु काट्नुलाई। र हामीले चाहिँ मासु चाहिँ जति सक्दो मसिनो गरेरै काट्नुपर्छ है त। मैले आज यिनीहरू ठुलो भएको छ, म यो थोरै मसिनो गरिदिन्छु। जति सक्दो एकदमै मसिनो काट्नुपर्छ है त यसको लागि चाहिँ। जति मसिनो काट्यो त्यति मिठो हुन्छ यो चाहिँ। अनि यदि तपाईँहरूलाई पनि मन पर्यो भने यस्तो तरकारी कस्तो हुन्छ होला भन्ने खुल्दुली लाग्यो भने तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ यही टाइपको बनाएर। यसमा चाहिँ प्याज चाहिँ हाल्नु पर्दैन। मैले एउटा भाँडा लिएको छु, नन स्टिक भाँडा लिएको छु। नन स्टिक बिनाको पनि हुन्छ है त। डाइरेक्ट मासुलाई चाहिँ भाँडामा हालिदिने। अनि म जस्तो को हुनुहुन्छ, मलाई चाहिँ यो मन पर्दैन, यस्तो टाइपको चाहिँ तरकारीमा हाल्नु मन लाग्दैन। मैले भाँडामा मासु हालिसकेको छु। भाँडामा मासु हालिसकेँ। अब यो अदुवा लसुनलाई पिनिदिने। अदुवा लसुन पिन्दाखेरि चाहिँ म नुन हाल्छु। नुन हाल्यो भने चाहिँ अदुवा लसुन चाहिँ मजाले पिनिनु सक्छ, मजाले धुलिन्छ है त। अनि त्यसै गरेर यो टिमुरलाई पनि यतै हालिदिने। अदुवा लसुन टिमुर मजाले पिनिसकेको छु मैले। योलाई पनि मासुसँगै हालिदिने। अब हाम्रो चुलोमा बसाइदिने मासुलाई। मैले ग्यास पनि अन गरिसकेको छु। अब थोरै नुन आफूलाई चाहिने जति नुन पनि हालिदिने। थोरै बेसारलाई पनि हालिदिने, थोरै एकदमै थोरै हाल्ने बेसारलाई, धेरै नहाल्ने। अनि यो मेरो सबभन्दा सजिलो दाबिलो यही युज गर्छु म चाहिँ, सजिलो लाग्छ। अब यसलाई एकछिन छोपेर चाहिँ मजाले पानी निस्किन्छ यसमै। अब चाहिँ हाम्रो तरकारी चाहिँ यस्तो हुँदैछ है। मजाले चलाइदिने यसलाई। अनि आफूलाई कतिको पिरो खानु मन लाग्छ त्यति पिरो राखिदिने। यो चाहिँ डल्ले खोर्सानीको ठुलो हो, त्यही कारण म 1 चम्चा राखिदिन्छु, सानो चम्चाको 1 चम्चा। एकचोटि मजाले चलाइदिने। अब यतिको भइसकेपछि हामीले यसलाई चाहिँ छोपेर अलिक सानो आँचमा पकाइदिने। अब हाम्रो चिकनलाई सानो आँचमा छोपेर पकाइसकेको छु मैले। अब हाम्रो चिकन चाहिँ यस्तो भएको छ है त।
तल टालेको पनि छैन। अब चाहिँ तेल छोड्नु थालेको छ, किन यो तेल चाहिँ चिकनबाटै आएको हो र मैले तेल एक थोपा तेल पनि हालेको छैन र मसला कुनै पनि हालेको छैन। अदुवा लसुन नुन खोर्सानी यति नै हो। एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि यस्तै हेल्दी खाना खानु मन लाग्छ भने चाहिँ तपाईँहरूले नि बनाएर खानुहोला र यो चाहिँ बिमारीले पनि खान सकिन्छ खोर्सानी नहालिकन। खोर्सानी मन पराउने बिमारी छ भने चाहिँ खोर्सानी थोरै हालेर पनि बनाउन सक्नुहुन्छ। अनि बिमारी बिना अरू नर्मल मान्छेले चाहिँ खोर्सानी जति पिरो हालेर पनि यति नै मिठो हुन्छ। मैले चाहिँ डल्ले खोर्सानी हालेको छु र अब हाम्रो चिकनमा चाहिँ थोरै रस हालेर चाहिँ फेरि छोपेर पकाउनु पर्ने हुन्छ है त। यो रस नसुकेन्सम्म पकाउनु पर्छ। अब फेरि मैले रस हालिसकेको छु, थोरै एक डाडु जति पानी हालेर चाहिँ फेरि यसलाई चाहिँ मजाले एकचोटि चलाएर चाहिँ छोपेर पाक्नु दिने। त्यतिन्जेलसम्मलाई चाहिँ मलाई चाहिने चिजहरू मुला हो र धनियाँ हो, त्यो चाहिँ काटेर रेडी गर्दैछु है त। रेडी गरी पनि सकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ मैले धनियाँलाई लामो लामो काटेको छु र मुलालाई 3 सुरे काटेको छु है त। च्याप्टो मुला काट्नु हुँदैन, यसको लागि चाहिँ च्याप्टो चाहिँ त्यति मिठो हुँदैन र एक अर्कामा टाल्ने हुन्छ र 3 सुरे काट्नुपर्छ र मुलासँग मुला टाँस्दैन। अब हेर्नुहोस् त हाम्रो मासु, पानी हालेको मासु सबै सुकेर फेरि जस्तोको त्यस्तै सुक्खा भइसकेको छ। अब चाहिँ मुलालाई हाल्ने बेला भइसकेको छ। अब मुलाको चानालाई चाहिँ हालेर एकचोटि मजाले चलाइदिने। यसलाई चाहिँ धेरै फ्राई गर्नु हुँदैन है त। मुलालाई धेरै फ्राई गर्यो भने चाहिँ अलिक तितो तितो दिन्छ। त्यो पनि याद गर्नुपर्छ तपाईँहरूले। र मैले मुला हालेर चाहिँ सर्र एकचोटि चलाएको छु र चलाएपछि तुरुन्तै हामीले पानी हालेर पकाउनुपर्छ। मुलालाई चाहिँ भुट्यो भने त्यति मिठो हुँदैन, उसिनेकै मिठो हुन्छ है त। अब चाहिँ मलाई चाहिँ यो देख्दै हेर्दै नै खानु मन लागिसक्यो, त्यही कारण मैले चाहिँ थुक पनि निलिसकेको छु है। अनि मैले मुलालाई सर्र एकचोटि चलाएपछि मलाई चाहिने जति पानी हालिसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो कलर, तरकारीको कलर हेर्नुहोस् त एकदमै दामी भएको छ। थोरै फेरि पानी थपिदिएको छु मैले चाहिँ यो तरकारीलाई डुब्ने गरेर पानी हाल्दाखेरि चाहिँ मुला पनि पर्फेक्ट पाक्छ। चिकन त पाकिसकेको छ है। अब चाहिँ मजाले नछोपिकन गटटटटटट पाक्नु दिने। छोपेर चाहिँ पकाउनु हुँदैन है त, मुला गनाउँछ फेरि छोपेर पकायो भने। मुला पकाउँदाखेरि जहिले पनि खुल्ला नै पकाउनुपर्छ है त। मुला पकाउँदाखेरि छोपेर पकाउनु हुँदैन र मैले मुलालाई चेक गरिसकेको छु। मुलालाई फ्यात्तै नपार्ने, ठिक्कको आफूलाई कतिको टेस्टमा खानु मन लाग्छ त्यति नै। मुला धेरै पाक्यो भने त्यति मिठो पनि हुँदैन। अनि मैले धनियाँ माथिबाट हालिदिएको छु। मुला पाकिसकेको छ र अब धनियाँलाई हालेर एकछिन उम्लिनु दिने। यो रातो रातो के होला भन्नुहुन्छ होला कि, मसँग रेस्ट भेरे खोर्सानी थोरै थियो, त्यो पनि हालिदिएको मैले। कलर पनि एकदमै दामी देखिरहेछ है। अनि धनियाँ थोरै उम्लिनु दियो भने चाहिँ धनियाँ चाहिँ बास्ना एकदमै राम्रो, धनियाँले चाहिँ बास्ना एकदमै राम्रो छर्छ। त्यही कारण मैले थोरै धनियाँ हालेर पनि थोरै उम्लिनु दिएको छु है त। अनि धनियाँ चाहिँ तपाईँहरूले यसमा मसिनो काट्नु हुँदैन, लामो लामोै काटेर चाहिँ हाल्नुपर्छ। अनि एकदमै दामी देख्छ र मिठो पनि हुन्छ। धनियाँ पनि ओइलाउनु थालिसकेको छ। हाम्रो तरकारी रेडी। आज यो सुप टाइपको तरकारी चाहिँ एकदमै मिठो हुनेवाला छ र यदि तपाईँहरूलाई पनि मन पर्यो भने यस्तै खालको तरकारी बनाएर खानुहोला। जाडो महिनामा मात्रै होइन, गर्मी महिनामा पनि हामीले सुपवाला तरकारी चाहिँ खानुपर्ने हुन्छ है त। हामीले जहिले पनि दाल तरकारी यस्तो खाँदाखेरि चाहिँ अब मासुको सुपहरू चाहिँ हाम्रो जिउमा हुँदैन नि त। त्यही कारण बर्खा भए तापनि मैले चाहिँ अनि चिकनको सुप टाइपको झोल तरकारीमा चाहिँ आज मैले तरकारी बनाएको छु। अनि यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक शेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यदि मेरो पुरानो भ्युअर्स हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु नभुल्नुहोला। मेरो यो भिडियो कस्तो लाग्यो। आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाई बाई।